नमस्ते सम्पूर्णलाई तपाईँहरूलाई आजको यो भिडियोमा पनि मैले यो एकदमै स्पेसल भिडियो प्रस्तुत गरेको छु धेरैजना साथीहरूले यसको बारेमा सोध्नु भएको छ यो लकिङ पिरियड के हो त अनि यो लकिङ पिरियड खोलेका कम्पनीहरू कसरी थाहा पाउन सकिन्छ जसको कारणले गर्दाखेरि मार्केटमा सर्ट टर्म ट्रेडको लागि तपाईँहरूले मार्केटमा बाइस गर्नुभएको छ भने अब कतिपय साथीहरूले भन्नुहुन्छ नि तपाईँहरूलाई क्याप लाग्यो टोपी लाग्यो हो त्यस्तो सिनारीबाट कसरी बच्न सकिन्छ त स्पेसल नयाँ लगानीकर्ता साथीहरूको लागि यो भिडियो मैले प्रस्तुत गरेको छु अब तपाईँ सर्ट टर्म ट्रेडको लागि हाइड्रो पावर सेक्टर होटल टुरिज्म सेक्टर इन्भेस्टमेन्ट सेक्टर अनि त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरहरू तपाईँले त्यो स्टकहरूमा ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले यो लकिङ पिरियड तपाईँले अवश्य जान्नै पर्ने हुन्छ यति जान्नु भएन भने तपाईँ फस्ने सम्भावना चाहिँ धेरै हुन्छ त्यस कारणले यो लकिङ पिरियडको बारेमा आज मैले यो, यो एउटै भिडियोमा ए टु जेड इन्फर्मेसन तपाईँलाई प्रस्तुत गर्दैछु यो लकिङ पिरियड कसरी हेर्ने कहाँबाट हेर्ने त्यो कुरा पनि म बताउने छु र हाइड्रो पावरका अब खोल्दै गरेका लकिङ पिरियड खोल्दै गरेका कम्पनीहरूको लिस्ट पनि म तपाईँलाई भिडियोको अन्तिमसम्ममा प्रस्तुत गर्नेछु तपाईँहरूले त्यसलाई स्क्रिन गरेर पनि राख्न सक्नुहुन्छ अब फर्स्टमा म तपाईँहरूलाई यो लकिङ पिरियड के हो यसको बारेमा बुझाउँछु जस्तै कुनै पनि कम्पनीको आइपिओ पब्लिस भइसके पछाडि आइपिओ खोलिसके पछाडि अब त्यो कम्पनीले आइपिओ बा के अरे सर्वसाधारणको लागि आइपिओ पब्लिस गर्छ र सर्वसाधारण र आइपिओ पब्लिस गर्दाखेरि तपाईँले आयोजना प्रभावित क्षेत्रलाई होइन स्थानीय बासिन्दाहरूको लागि कर्मचारीहरूको लागि चाहिँ पनि छुट्टै कोटा चाहिँ निर्धारण गरेको हुन्छ त्यो कोटालाई पनि केमा के भएको हुन्छ भन्दा त्यसमा पनि लकिङ पिरियड हुन्छ र त्यस पछाडि प्रमोटरहरूको विशेष गरेर जुन प्रमोटरहरू छन् उनीहरूको पनि लकिङ पिरियड चाहिँ हुने गर्छ त्यस कारण त्यो लकिङ पिरियडको अवधि कहिले सुरु हुन्छ भन्दा जुन कम्पनीको आइपियू बाँडफाँड भइसक्यो त्यो बाँडफाँड भएको मितिबाट विशेष गरेर है तिनदेखि दस वर्षसम्मको लकिङ पिरियड हुन्छ अब हामीले बुझ्नुपर्ने कुरा अब कुन सेक्टरको तिन वर्ष हुन्छ र कुन सेक्टरको दस वर्ष हुन्छ भन्ने कुरा नि तपाईँहरूले बुझ्नु आवश्यक छ जस्तै विशेष गरेर अहिले अब नेप्सेमा लिस्टेड भएका ब्याङ्क वित्तीय संस्था र इन्सुरेन्स कम्पनीहरूको अब लकिङ पिरियड भनेको दस वर्षको लागि हुन्छ है तपाईँहरूले ब्याङ्क फाइनेन्स माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क प्लस इन्सुरेन्स सेक्टरहरूको के हुन्छ लकिङ पिरियड भनेको लगभग दस वर्षको हुन्छ भने अरू जस्तो हाइड्रो पावर सेक्टर भइहाल्यो अनि होटल टुरिज्म सेक्टर भइहाल्यो म्यानुफ्याक्चरिङ सेक्टर भइहाल्यो इन्भेस्टमेन्ट सेक्टर यी चारवटा सेक्टरको लकिङ पिरियड भनेको तिन वर्षको लागि हुन्छ अब यो कुरा हामीले बुझिसके पछाडि अब आइपिओबाट लिस्टेड भएर बाँडफाँड भएर लिस्टेड भइसके पछाडि त्यो मितिले अब विशेष गरेर हामीले चनाखो हुनुपर्ने केमा त भन्दा हाइड्रो पावर सेक्टरमा होटल म्यानुफ्याक्चरिङ र इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ चनाको हुनु पऱ्यो यदि तपाईँले ती सेक्टरहरूको स्टक सर्ट टर्म ट्रेडको लागि किन्दै हुनुहुन्छ भने तपाईँले त्यसको लकिङ पिरियड खोलेको छ कि छैन अथवा लकिङ पिरियड खोल्न नजिकै त्यसको टाइम आएको छ कि छैन त्यो कुरा चाहिँ अति नै हेर्नुपर्छ जस्तो कतिपय साथीहरूले भन्नुहुन्छ ला मैले आज सेयर किनेको थिएँ भोलिबाटै नेगेटिभ सर्किट हान्यो अथवा यसले चाहिँ मैले किने पछाडि नेगेटिभ सर्किट हान्यो भनेर धेरैजना साथीहरूकोले गुनासो गर्नुहुन्छ त्यो के हुन्छ त भन्दा उहाँहरूलाई थाहा हुँदैन र उहाँहरूले किन्नुहुन्छ अनि त्यसको लगत्तै चाहिँ लकिङ पिरियड खोलिदिन्छ अनि त्यो कम्पनीको सप्लाई धेरै आउँछ अनि अल्टिमेट त्यसको प्राइस भनेको डाउन भएर जान्छ र मूल्य घटेर जान्छ जस्तै लकिङ पिरियड पछाड़ी घटेका स्टकहरूको केही इक्जाम्पल म तपाईँलाई बताउँछु अनि बिस्तारै तपाईँको हाम्रो कन्टेन्टतिर चाहिँ अगाडि जान्छु हेर्नु है जस्तै लकिङ पिरियड भर्खरै मात्र लकिङ पिरियड खोलेको कम्पनी एउटा माउन्टेन हाइड माउन्टेन को यसको पनि लकिङ पिरियड खोलिसकेको थियो लगभग यो रेन्जमा मैले तपाईँलाई यहाँ यस्तो सिम्बोल दिएको छु यो रेन्जमा हेर्नुहुन्छ भने लगभग डिसेम्बरतिर यसको लकिङ पिरियड खोलेको थियो लकिङ पिरियड खोलिसके पछाडि तपाईँको एक दुई तिन चार दिन जति हेर्नु त तिन चार दिन जति त्यसले नेगेटिभ सर्किटै हाने आएको थियो है नेगेटिभ सर्किट हाने आएको थियो किनभने यसमा सप्लाई धेरै आइदियो सप्लाई धेरै आइदिइसके पछाडि यसमा चाहिँ नेगेटिभ सर्किट आयो अनि त्यस पछाडि अब कतिलाई त यहाँनिर थाहा नभएर यो माथिल्लो जोनमा यहाँ किन्नुहुन्छ अनि त्यसको लगत्तै नेगेटिभ सर्किट आउँदा त अनि छाँगाबाट खसे जस्तो हुन्छ अथवा एकदमै मान्छे अब के गर्ने न कसो गर्ने भन्ने अवस्थामा हुन्छ त्यस कारणले तपाईँहरूले पहिला यी सेक्टरमा बाई गर्दै हुनुहुन्छ भने त्यसको लकिङ पिरियड खोल्दैछ कि छैन खोलिसक्यो अथवा खोल्ने नजिकै छ अथवा कति टाइम छ लकिङ पिरियड भन्ने कुराहरू तपाईँहरूले हेर्न जरुरत छ है अनि यसको त्यसरी खोल्यो र बिस्तारै पछि यसको अल्टिमेट प्राइस त त्यो रेन्जमा लकिङ पिरियड खोलेको रेन्जमा चाहिँ एकचोटिसम्म त मिट त गऱ्यो तर डाउनट्रेन मार्केटमा कहिलेकाहीँ चाहिँ त्यो लकिङ पिरियड स्टार्ट भएको बेट बेलामा जब घट्न सुरु गर्यो नि हो त्यहाँबाट घटिसके पछाडि पछि त्यो लेभलमा मिट गर्न धेरै टाइम लाग्न सक्छ बुल मार्केटमा त बुलिस मार्केटमा त मिट गरिहाल्छ तर भिरिस मार्केटमा चाहिँ त्यस्तो नहुनसक्छ त्यस कारणले माथितिर किनेको साथीहरू टपी टपमा फस्ने अथवा क्याप लाग्ने समस्या चाहिँ टोपी लाग्यो भन्ने समस्या हुन चाहिँ सक्छ त्यस कारणले त्यो कुराहरू जान्नुपर्छ जस्तै यसको त्यो भएको थियो अनि त्यस्तै तपाईँले चन्द्रगिरी हिल यहाँभन्दा अगाडि चन्द्रगिरी हिलको पनि तपाईँको लकिङ पिरियड चाहिँ खोलेको थियो तर यो चन्द्रगिरीको लकिङ पिरियड खोल्दा अचम्मको तपाईँहरूलाई थाहा होला लकिङ पिरियड खोल्दा पनि एक दुई दिन अब त्यहाँको कर्नरिङ गरेर त्यहाँको स्टकहरू खेलाडीहरूले पोजिटिभ सर्किट हाना थिए है पोजिटिभ सर्किट लागेको थियो किनभने उनीहरूलाई हाई प्राइसमा बेच्नु थियो यसको यसलाई एस त्यस कारणले उनीहरूले जानी जानी यसलाई चाहिँ एउटा कर्नरिङ भनौँ त्यो हिसाबले गरेर यसलाई चाहिँ यसको प्राइस चाहिँ हाई बनाएको थिएँ तर अल्टिमेट यसको प्राइस अहिले मैले भिडियो बनाउँदासम्म पनि डाउन ट्रेन्डमै छ घटिराखेको छ है अब त्यस्तै अर्को इक्जाम्पल म तपाईँलाई देखाउँछु सिवम सिमेन्टको पनि लगभग अब एक डेढ वर्ष अगाडि यसको खुलेको थियो यहाँ यो जोनमा तपाईँको खोल्दाखेरि यसरी सिवम सिमेन्ट चौध पन्ध्र सयको सिवम सिमेन्ट घटेर पाँच छ सयको रेन्जसम्म पनि आएको थियो हो यसरी तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि लकिङ पिरियड खोल्दाखेरि किन लकिङ पिरियड खोल्दा त्यस्तो हुन्छ त भन्दाखेरि जस्तै पब्लिकमा त सेयर फ्लटेड भइराखेको हुन्छ पब्लिकमा त त्यो कम्पनीको सेयर फ्लटेड भइराखेको हुन्छ थप के हुन्छ त भन्दाखेरि प्रमोटरहरूको पनि त्यहाँ आउँछ अनि तपाईँको स्थानीय बासिन्दाहरूको कर्मचारीहरूको जो जसको त्यसमा लकिङ पिरियड थियो ती सबैको खोलिसके पछाडि उनीहरू सबैले त्यहाँ चाहिँ बेच्न खोज्छन् आफ्नो अब प्रफिट झिक्न खोज्छन् त्यस पछाडि एक्काइचोटि ठुलो सप्लाई आउँदाखेरि त्यो सप्लाई मार्केटले थ्याक्न नसकेर त्यसमा चाहिँ के हुन्छ चा? अल्टिमेट त्यसको प्राइस चाहिँ घटेर जान्छ चा। र अब अहिले हेर्नुहुन्छ भने शिवम सिमेन्टको यो लगिङ पिरियड खोले पछाडिको स्टेजमा अहिलेसम्म यो प्राइस चाहिँ मिट गर्न सकेको छैन शिवम सिमेन्ट अहिले तलको तलै छ डाउनको दाँ डाउनै छ अब यो कुराबाट तपाईँले के बुझ्नुभयो त भन्दा लगिङ पिरियड खोलिसकेपछि कहिलेकाहीँ काहीँ केस होला अब त्यो बढेर जाने अथवा बुल मार्केटमा बढेर जाला छुट्टै कुरा हो नत्र अल्टिमेट भनेको त्यसको प्राइस चाहिँ घटेरै आउँछ किनभने त्यसमा चाहिँ सप्लाई साइड चाहिँ हाबी हुन्छ सप्लाई बढी हुन्छ अब यति कुरा तपाईँले बुझिसके पछाडि अब यो सिनारी बुझिसके पछाडि अब तपाईँहरूलाई लाग्न सक्छ अब के गर्ने त हामीले लकिङ पिरियड कसरी हेर्ने कहाँबाट हेर्ने कसरी थाहा पाउने भन्ने कुराहरू तपाईँहरूलाई दोस्रो प्रो दोस्रो सेक्सनमा म तपाईँहरूलाई लग्छु है अब लकिङ पिरियडमा लकिङ पिरियड कसरी थाहा पाउने त था? भन्दाखेरि जस्तो तपाईँले अर्को पनि बुझ्नुपर्ने कुरा के त भन्दाखेरि कम्पनीहरूको प्रमोटरहरूले पनि बेच्छन् तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यदि प्रमोटरहरू नै त्यो कम्पनीमा है त्यो प्रमोटरहरू नै त्यो कम्पनीमा के छन् भन्दाखेरि बोर्ड अफ डिरेक्टरहरू छन् होइन बोर्ड अफ डिरेक्टरमा छन् भने त्यो बोर्ड अफ डिरेक्टरले चाहिँ त्यो कम्पनीको सेयर चाहिँ बेच्न मिल्दैन है त्यसले बोर्ड अफ डिरेक्टर पदबाट छोडिसकेको एक वर्षसम्म पनि उसले चाहिँ त्यो कम्पनीको प्रमोटर सेयर चाहिँ बेच्न मिल्दैन है अनि त्यस पछाडि तपाईँले अनि अर्को कुरा भनेको हाइड्रो पावर सेक्टरमा के हुन्छ त भन्दाखेरि यो प्रमोटर सेयर पनि अब तब जब लकिङ पिरियड खोलिसके पछाडि यो प्रमोटरबाट पब्लिकमा आउँछ पब्लिकै भइहाल्छ सबै यो यसको सेयर चाहिँ के हुन्छ सबै मार्केटमा फ्लटेड हुन्छ सबै कारोबार हुनसक्छ कि त्यस कारणले गर्दा जस्तै अब तपाईँको ब्याङ्क वित्तीय संस्थाको के हुन्छ प्रमोटर सेयरको लकिङ पिरियड खोले पनि त्यसको प्रमोटरै रहन्छ पब्लिक हुँदैन है त्यस कारणले त्यसले त्यति ठुलो असर गर्दैन अनि इन्सुरेन्स सेक्टरमा पनि त्यस्तै हुन्छ इन्सुरेन्स सेक्टरको पनि प्रमोटर भनेको प्रमोटरै रहन्छ तपाईँले प्रमोटर सेयर किन्नुभयो भने त्यो प्रमोटरै बन्नुहुन्छ तपाईँ है तर हाइड्रो पावरमा के हुन्छ त भन्दाखेरि प्रमोटर पनि पुरै के हुन्छ भन्दाखेरि पब्लिक जस्तै हुन्छ त्यहाँ र प्रमोटर र पब्लिक भन्ने ए पब्लिक भन्ने छुट्टै अप्सनै हुँदैन सबै कुरा चाहिँ सबै चाहिँ के हुन्छ मार्केटमा फ्लटेड हुन्छ मार्केटमा कारोबार हुन्छ त्यस कारणले गर्दाखेरि एकैचोटि ठुलो सप्लाई आउने कारणले गर्दाखेरि लकिङ पिरियड चाहिँ हामीले एकदमै हेर्नुपर्छ विशेष गरेर सर्ट टर्म ट्रेडिङ गर्ने मान्छेले है अब तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अब कसरी थाहा पाउने त भन्दाखेरि थाहा पाउने दुईवटा माध्यमहरू दुई तिनवटा माध्यमहरूमध्ये एउटा माध्यम के छ त भन्दाखेरि अहिले नेप्सेले के भएको के गरेको छ त भन्दा एउटा गुड पोइन्ट चाहिँ लकिङ पिरियड कुनै पनि कम्पनीको खोल्नुभन्दा अगाडि एक महिना अगाडि नेप्सेलाई जानकारी दिनुपर्छ सूचना दिनुपर्छ भनेर भनेको छ त्यो सूचना फेरि पब्लिकमा पनि आउँछ त्यस कारणले एक महिना अगाडि हामीलाई त्यो कम्पनीको अब प्रमोटर खोल्दैछ है लकिङ पिरियड खोल्दैछ है भन्ने कुराहरूको सूचना आउँछ है अनि अर्को भनेको तपाईँको अब तपाईँले आफैले पनि अब एक महिना अगाडि त सूचना त आउला तपाईँले सूचना हेर्न नपाउनु होला त्यो सूचना हेर्न छुट्ला अथवा त्यहाँभन्दा अगाडि नै एक डेढ महिना अगाडि नै तपाईँ अलिकति सचेत भएर त्यो कम्पनीको स्टक चाहिँ सेल नगरौँ अथवा चाहिँ त्यसबाट चाहिँ सेफ साइडमा बसौँ भन्ने तपाईँलाई लाग्छ भने कसो गर्ने त भन्दाखेरि जुन कम्पनीको लकिङ पिरियड हेर्दै हुनुहुन्छ त्यो कम्पनीको पहिला सुरुमा के हेर्नु पर्यो भन्दा कहिले लिस्टेड भएको थियो लिस्टेड भएको हेर्नु है नेप्सेमा लिस्टेड भएको तपाईँले यही टेक्निकल चार्टबाट पनि हेर्न सक्नुहुन्छ है अँ हजुर टेक्निकल चार्टबाट पनि हेर्न सक्नुहुन्छ जस्तै अब एउटा इक्जाम्पल कुनै एउटा इक्जाम्पल ल सिएचडिसी भन्ने एउटा कम्पनी हेरेँ मैले है ल अब यसको लगिङ अब यसको कहिले लिस्टेड भएर छ भनेर म तपाईँलाई हेर्छु अब यसको चाहिँ चार्टमा सुरुमा कहिले कारोबार भएर छ भन्दा डेलीबाट म अलिकति विकमा लएँ है विकली टाइम पिरियडमा किनभने छिटो देखिएला भनेर है ल हेर्नुहोस् अब यस यो कहिले लिस्टेड भएको छ त कहिलेदेखि कारोबार भएको छ त भन्दाखेरि दुई हजार एक्काइसबाट है एक्काइसबाट यसको कारोबार भएर चाहिँ एक्काइसको जुन जुन महिनाबाट जुनको छ तारिकबाट कारोबार भएको छ भनेपछि यही जुन महिनाको एरियामा एक्काइस भनेपछि बाइस तेइस चौबिस अब चौबिसको अब जुनतिर जुन महिनातिर चाहिँ यसको लकिङ पिरियड खोल्न सक्छ है त्यसको तिन वर्ष तपाईँले प्लस गर्नुभयो भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अथवा अझ सजिलो म तपाईँलाई बताइदिन्छु त्यो पनि नातिनु होला अझ सजिलो तरिकाले म तपाईँलाई त्यो पनि बताइदिन्छु है अब यसलाई सजिलै हेर्नको लागि म तपाईँलाई अब सजिलो तरिका सिकाइदिन्छु किनभने मेरो कामै तपाईँहरूको लागि जसरी हुन्छ सहज गर्ने तपाईँको एनालाइसिस सहज होस् र कसैका न्युजहरू हेर्नु परेन कुनै आर्टिकलहरू हेरिराख्नु परेन कसैको केही हेर्नु परेन तपाईँ आफैले यो इजिली गर्न सक्नुहुन्छ त्यसको लागि सिम्पली तपाईँ चुकुल भन्ने वेबसाइटमा जानुहोला डब्लु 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 डट चुकुल डट कममा जानुहोला है यो चुकुल डट कमको वेबसाइटमा जानुहोला जस्तो म तपाईँलाई यहाँ खोलेर देखाउँछु है किनभने तपाईँहरू विशेष गरेर मेरो भिडियो हेर्ने साथीहरू धेरैजना साथीहरू नयाँ हुनुहुन्छ तपाईँहरूको लागि मैले विशेष फोकस गरेर यो भिडियो बनाएको छु त्यस कारणले गर्दाखेरि जस्तै चुकुल भन्ने डब्लु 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 डट सिएचयुकेयुएल डट डट कम हान्नुभयो भने चुकुलमा गइहालिन्छ है अब चुकुलमा गइसके पछाडि तपाईँ तलपट्टि होला अनि यो अब यो भ्यू चार्ट भन्ने छ चा, यो चार्ट के टेक्निकल चार्ट जुन तपाईँहरूले चलाउनुहुन्छ अथवा खोल्ने साथीहरूले अथवा नचलाउने साथीहरूले पनि हेर्न सिक्नु होला भ्यू लार्ज भन्ने अप्सनमा जानु होला यहाँनिरबाट तपाईँले यो अप्सनमा जान सक्नुहुन्छ है यो कुनमा छु म नेप्से चुकुल डट कममा छु है यो चाहिँ नेप्सेको चार्ट हो अब त्यस्तै मैले अहिले के हेर्न चाहेँ भन्दा कुनै एउटा कम्पनीको लकिङ पिरियड कहिले खोल्दैछ भनेर हेर्न खोज्दैछु है जस्तै सिएचडिसी भन्ने कम्पनीको हेर्न खोजेँ मैले है यो कम्पनीको हेर्न खोजेँ हेर्नु है तपाईँलाई म एकदम सहज तरिकाले बताउँदैछु है ल अब सहज तरिकाले बताउँदा यो चुकुलको यहाँ मैले सिएचडिसी सिएचडिसीको हेर्दैछु यो हाइड्रो पावरको हेर्दैछु यसको लकिङ पिरियड तपाईँले यतापट्टि यहाँ दायाँतिर हेर्न सक्नुहुन्छ यो ट्रेडिङ म्युचुअल फन्ड के के लेखेको छ यसको दायाँतिर हेर्नुहुन्छ भने यो कम्पनीको बारेमा यसले राखेको छ हेर्नु है जस्तै यो कम्पनीको बारेमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भने यो सिइबिडी हाइड्रो डेभलपमेन्ट कम्पनी लिमिटेड हो अथवा यसको सिएचडिसी यसको सर्टकट नेम हो यो लिस्टेड कहिले भएको थियो एक्काइस छ महिना आठ गते भएको थियो यसको अनलकिङ हुने लकिङ पिरियड कहिले हो चौबिस पाँच भनेपछि अब यो अहिले चौबिस हो अब चौबिसको पाँचौँ महिना भनेपछि जनवरी फेब्रुअरी मार्च अप्रिल मे मेको पाँच तारिकमा यसको लकिङ पिरियड खोल्छ अब तपाईँले थाहा पाइहाल्नुभयो होइन अब जस्तै तपाईँले यहाँ गएर हेर्नु पऱ्यो तपाईँले कुन स्टकमा बाई गर्न खोज्दै हुनुहुन्छ हाइड्रो अथवा मैले भने जस्तो म्यानुफ्याक्चरिङ इन्भेस्टमेन्ट होटल टुरिज्म सेक्टर छ भने तपाईँले यो लकिङ पिरियड चाहिँ अब हेरिहाल्नु पऱ्यो लकिङ पिरियड हेर्ने अब नजिकै आउँदैछ भने तपाईँले ख्याल गर्नु पऱ्यो फेरि सप्लाई आउन सक्छ होइन अब यसरी हेर्न सक्नुहुन्छ जस्तै यहाँ मैले तपाईँलाई देखाइहालेँ जस्तै अब कुनै एउटा हाइड्रोको हेर्नु पऱ्यो जुनसुकै कम्पनी हेर्न सक्नुहुन्छ तपाईँले होइन त्यसरी तपाईँले यो चुकुलबाट गएर तपाईँले यहाँबाट पनि तपाईँले त्यो हेर्न सक्नुहुन्छ है अब तपाईँलाई मैले यो सजिलो आइडिया देखाइदिएँ अब त्यस पछाडि अब तपाईँलाई अघि नै मैले सुरुमा बाचा गरेको थिएँ कि अब कुन कम्पनी कुन कुन हाइडोहरू अब यो दुई हजार चौबिस सालमा मैले अहिले भिडियो बनाउँदासम्म कुन कुनको लकिङ पिरियड आउँदैछ नजिकै छ त त्यसको लिस्ट म तपाईँलाई तयार गरेको छु भनेको छु त्यही लिस्ट म तपाईँलाई अब प्रस्तुत गर्छु यहाँनिर मैले यो तपाईँलाई धेरै नै मेहनत गरेर यो बनाएको छु तपाईँले हेर्न सक्नुहुन्छ यता कम्पनीको नाम हेर्न सक्नुहुन्छ अनि लकिङ इन एक्सपायर भनेको छ कहिले खोल्दैछ यसको लकिङ पिरियडहरू यो चाहिँ मैले तपाईँलाई सबैको लागि चाहिँ यो बनाएको छु है अझ यहाँ विशेष तपाईँले यसलाई चाहिँ आफ्नो मोबाइलमा हेर्नु हेर्दै हुनुहुन्छ भने स्क्रिनसट गरेर पनि स्क्रिनसट गरेर पनि तपाईँले राख्न सक्नुहुन्छ लकिङ एक्सपायर कति छ टोटल स्टेट सेयर कति छ प्रमोटरहरूको सेयर कति छ होइन यो सबै कुराहरू यहाँ फ्लटेड सेयर कति हुनसक्छ कति पर्सेन्टले यसको इन्क्रिज हुनसक्छ यो सबै कुराहरू मैले यहाँ राखेको छु सबै व्याख्या गर्दा भिडियो अझै लामो हुनसक्छ मैले सरसर्ती तपाईँहरूलाई यो बनाइदिएको छु जस्तै अब तत्कालै अब भर्खरै मात्र अहिले मैले भिडियो बनाउँदासम्म यसको लकिङ पिरियड सकिएको ग्रिन लाइफ हाइडोको फेब्रुअरी उन्नाइस तारिकमा सकिसकेको छ यसको लकिङ पिरियड अन भइसकेको छ अनि त्यस पछाडि सिङ्गटी हाइडोको आउँदैछ अप्रिलको नौ तारिक दुई हजार चौबिस अप्रेल नौ तारिक हुँदैछ होइन अनि त्यस्तै ते तपाईँको रुरुको आउँदैछ अप्रिलको सोह्र तारिक खोल्दैछ अनि सिएचडिसीको हेर्दैछ यी मेको चौध तारिक यसको लकिङ पिरियड खोल्दैछ अनि मैलुङ खोला जलविद्युतको यसको दस तारिक खोल्दैछ अगस्तको दस तारिक यसरी तपाईँले ता हेर्नु पऱ्यो है यसरी तपाईँले हेर्नु पऱ्यो र अब तपाईँले पनि अब यो हाइड्रो पावर सेक्टर अथवा होटल टुरिज्म सेक्टर इन्भेस्टमेन्ट सेक्टर म्यानुफ्याक्चरिङ सेक्टरको स्टकमा तपाईँले बाई सेल गर्दै हुनुहुन्छ भने यो लकिङ पिरियडलाई एकदमै ख्याल गर्नुहोला यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई यस्तै महत्त्वपूर्ण भिडियो जानकारीको लागि तपाईँहरूले भिडियोलाई एउटा लाइक गर्न होला र नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ आजको भिडियोमा यति नै गरेँ थ्याङ्क यू सो मच